कि मनोक्रांति 5000 वर्ष को मान्छे को कुरु इतिहास बदल्न चाहन्छ। यसका धेरै उद्देश्यमा एउटा प्रमुख उद्देश्य 5000 वर्ष को इतिहास बदल्नु। 5000 वर्ष को थाहा नै नभएको इतिहास कसरी बदल्नु? पांच हजार वर्ष देखि मान्छेले बर्थडे मनाउँदै आइरहेका छन्। 5000 वर्ष किनभने सभ्यता को सुरुआत देखि बर्थडे हैप्पी बर्थडे टू यू भन्ने इंग्लिश भाषा में पछि आयो, तर त्यो बेलाको कुन कुन भाषा में त्यसरी नै मनाउँथे, हैप्पी बर्थडे हैप्पी बर्थडे हैप्पी। अब हामी त 5000 वर्ष को इतिहास बदल्नु पर्ने, त्यसैले हैप्पी बर्थडे भन्ने शब्द गलत हो भनेर इतिहास बदल्न खोज्दै छ। किन भन्नाले कसैको पनि बर्थडे भनेको एक दिन मात्रै आउँछ, हरेक वर्ष बर्थडे हुन्छ के? हरेक वर्ष जन्मिन्छ मान्छे? यति पढे लेखेका मूर्ख हामी हो, शब्दको अर्थ थाहा नभएको होइन, थाहा छ तर जाना जानु गल्ती गर्छन्। जो लोग जान बुझ कर नादान बन गए, मेरा ख्याल है कि वो इंसान बन गए भी। इसलिए हैप्पी बर्थडे होइन, हैप्पी बर्थडे तिथि पो आज दिए तो आज होइन जन्मे, तर जहिले पनि हैप्पी बर्थडे भन्छन् बा, राष्ट्रपति देखि लिएर त्यो घरबेटी घरपतिले समेत त्यही हुन्छ। त्यसरी याद राख्नुहोस्, ह्याप्पी बर्थडे भनेको एक जुनीमा एकपल्ट मात्रै हुन्छ जन्मेकै बेला, बर्थ भनेको जन्म, डे भनेको दे। अहिले मनाएको बर्थडे होइन बर्थडे, त्यसकारण 5000 वर्षको इतिहास हामी यहाँबाट क्यान्सल गर्दैछौँ। हाँसोको दोष पुगेन, यसपालिको बर्थडेको हाँसो भयो 46 वटाको हाँसो। जिन्दगीलाई हेर्दा अनौठा कुराहरू भेटिन्छन् त्यहाँ, किनकि नहेर्दा पनि अनौठा कुरा भेटिन्छ। नहेर्दा नहेर्दाको मजा आउने जिन्दगीमा, हेर्दा हेर्दाको मजा आउने, अनि यसको उल्टो पनि सही हुन्छ। जिन्दगीलाई नहेर्दा नहेरेको पीडा हुन्छ, हेर्दा हेरेको पीडा हुन्छ। त्यसकारण आँखा चिम्लिनुमा पनि एउटा मजा हुँदो रहेछ, आँखा खोल्नुमा पनि एउटा मजा हुँदो रहेछ। त्यस्तै आँखा चिम्लिनुमा पनि एउटा पीडा हुँदो रहेछ, आँखा खोल्नुमा पनि एउटा पीडा हुँदो रहेछ। पीडा आँखा खोले पनि हुने, पीडा आँखा चिम्ले पनि हुने, यो पनि एउटा अवस्था। आनन्द आँखा खोले पनि हुने, आनन्द आँखा चिम्ले पनि हुने, यो पनि अवस्था। मान्छेले के रोजेछन् भने आँखा खोले पनि पीडा हुने, आँखा चिम्ले पनि पीडा हुने जीवन पद्धति रोजेछ। आँखा चिम्ल्यो, एउटा त चिम्ल नै सक्दैन, निद्रा लागेन, अनिद्रा बडा मुस्किलका साथ एण केण प्रकार एण चिम्लिन्छ, नराम्रो नराम्रो सपना आउँछ, चस्किन्छ, चिम्लिँदा पीडा।
छटपट आँखा खोलिन्छ। खोल्दाखेरि अगाडि एउटा चिज हुन्छ, 50 वटा चिज याद हुन्छ उसलाई। भएको कुराको प्रयोग कहिले गर्ने, याद आउँछ 50 कुरा, जो छँदै छैन त्यसको प्राप्तिको हतार हुन्छ, उसलाई हिसाब किताब लगाउँछ, अनि पीडा सुरु हुन थाल्छ। कहानी बनाउँछ आफ्नो बारेमा, यो चिज पाउँछ कि पाउँदैन कि, म सफल त हुन्छु अस्पल पो हुने हो कि, अब जुन चिज भएको छ त्यो चिज प्राप्त गर्न अगाडि पनि यस्तै पीडित थिए भने, पीडित भई भई नै बनाए, अब त्यो कुरा बिर्सिउँछ, अर्को कुरा सोच्न थाले। जस्तै श्रीमती श्रीमान छोराछोरी त्यही नहुँदाखेरि कति पीडा थियो, भएपछि अहिले फेरि अर्को याद आउँछ, छोरा त भयो तर रामबहादुरको जस्तो भयो। अरूको छोरा, अरूको छोरी, अरू ती स्वास्नी, अरूका लोग्ने तुलना गर्नु थाल्छ अनि पीडित हुन्छ। त्यस कारण ऊ आँखा खोलेर यसरी पीडा ल्याउँछ, उसले आँखा बन्द गरेर अर्कै किसिमबाट पीडा ल्याउँछ। एउटा चुनाव भयो, वी ह्याभ चोजन द लाइफ अफ पेन, शिक्षाको नाउँमा, सत्ताको नाउँमा, सम्पत्तिको नाउँमा हामीले चुनाव के गर्यौँ भने, जे गर्दा पनि पीडित हुने चुनाव। क्यान यु इमेजिन, यसो किन भइरहेछ त? वास्तवमा सक्रेटिसको कुरो 2500 वर्ष अगाडि ओकलेका उनका कुरा अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। नो डाइसेल्फ, हे मान्छे, आफूलाई जान्न अगाडि केही पनि नगर। किन भन्नाले, आफूलाई चिन्न अगाडि जे गरिन्छ त्यो गर्ने कुराबाट पनि पीडा नै जन्मिन्छ। नो डाइसेल्फ, द फर्स्ट टास्क अफ लाइफ इज टु नो वनसेल्फ। जिन्दगीको प्रथम शिक्षा हो आफूलाई जान्नु, आफूलाई बुझ्नु, आफूलाई चिन्नु। नौ टाइसा उपनिषद्कारहरूले यही कुरालाई आफ्नो भाषामा भने, आत्मानं व्यक्ति, अर्थात् आत्मबोध गर, आत्मालाई चिन। केही हामीलाई ठ्याङ पन्ठ्याङ चाहिँ शरीरलाई चाहिँ सम्हालेर बसेका छौँ। एउटा सानो यो 5 फुटे शरीरको लागि 5000 को चाहिँ कपडा चाहिन्छ, अलि राम्रै दियो है। खोपडी उसको 5000 को नहोला तर कपडा 5000 को चाहिन्छ। लगभग अहिले नेपाली भावमा कुरा गर्दैछु है, म डलरको कुरा अहिले एकछिन नगर। लगभग यो राम्रो लुगा लाउने सुटिङ फिटिङ हुने हो भने 4-5 हजारभन्दा कममा हुँदैन। एउटा शरीर ढाक्नको लागि हामी 5000 खर्च गर्छौँ, तर आत्मतत्व बोध गर्नको लागि 5 पैसा पनि खर्च गर्दैनौँ। ह्याभ यु एभर डन द्याट? लगानी नै गर्दैनौँ अनि भन्छौँ परमात्माले मलाई वास्तै गरेन। किन वास्ता गर्नु? परमात्मालाई हामीले वास्ता गरेका थियौँ, छौँ, गर्नेछौँ। हामी शरीरलाई चाहिँ बिहानदेखि बेलुकासम्म है कति माया गर्छौँ, हेर्नु त, बिहान उठिन्छ हि, टाँसिन्छ, पहिला दाँत माझिन्छ हि, अनि त्यसपछि दाँतको काम सक्यो, अब नाकको काम, छुइँ छुइँ, जुङ्गाको काम, डाडीको काम, त्यसपछि कपालको काम, अनि सारा छामछुम गर्दा गर्दा दिशा गरेपछि चापमा पनि छुनु पर्छ, कतै राख्दैन। यो शरीरप्रति ख्याल यति बढी छ, तर हामीले कहिले पनि आत्मप्रति, परम तत्त्वप्रति त्यो ख्यालै दिँदैन। अनि शरीर राम्रो बाहिरबाट देखिँदै गयो, भित्रबाट कुपोषणको शिकार भयो। बाहिरबाट राम्रो छ शरीर, शरीर भनेको देख्ने भाग जति त हामीले चाहिँ छोपिदिइहाल्छौँ, जे जे पाइन्छ महँगो महँगो चिजले छोपिदिइहाल्छौँ, यहाँभित्र चाहिँ
दाग भए पनि के, खटेरा भए पनि के, जे भए पनि के, चट्ट चाहिँ ढाक्दिएपछि सक्यो। अनि हामी यसरी अगाडि बढ्छौँ जीवनमा कि मानौ यो शरीर बाहेक हामी केही पनि होइन, एज इफ वी आर अ रोबोट, रोबोट जस्तै। हरेक पल्ट हामी रोबोट जस्तै अगाडि बढ्छौँ, रोबोटको आत्मा हुँदैन तर काम गर्छ उसले हामीले जस्तै, है। उसलाई पनि इलेक्ट्रिसिटी चाहिन्छ, हामीलाई पनि चाहिन्छ बायो इलेक्ट्रिसिटी। सो वी बिकेम अ रोबो, हामी रोबोट, रोबोट्स बन्यौँ। यो रोबोट त हामी होइनौँ, शरीरको कुरा भयो। अब अहिलेको सोक्रेटिसको कुरा या उपनिषद्को कुरालाई जोडौँ, आत्मानम् विद्धि नो डाइसेल्फ, आफूलाई चिन्। हामीले शरीरभन्दा भित्र चिन्नै सकेनौँ, हामी शरीरभन्दा अगाडि बढ्नै सकेनौँ। याद राख्नुहोस् मित्र, शरीर एउटा शरीर हो तर यस्ता पाँचवटा शरीर कम्तीमा हामीसँग जोडिएर बसेको छ, पाँचवटा शरीर। म पञ्चमहाभूतको कुरा गर्दै छुइनँ, म मान्छेभित्रका पाँचजना अर्का मान्छेको कुरा गर्दैछु। हामीले त्यो पाँचजनामा चारजनालाई चाहिँ बिर्सिएर बसेका छौँ मात्र, हामीलाई थाहा छ यो शरीर मान्छे। हेर्नुहोस् है, हाम्रो ठिक अलिकति भित्र जाने हो भने अर्को मान्छे छ, त्यो एनदर बडी इज देयर, त्यो अर्को मान्छे को त, यो शरीर मान्छे होइन, त्यहाँभन्दा भित्र अर्को मान्छे छ। त्यो मान्छे जसलाई हामी भावना भन्छौँ, भावना, यस्तो इमोसनल वर्ड, भावनाको मान्छे हुन्छ, उसलाई पनि छुनु हुँदैन, यो शरीरलाई भन्दा दुख्छ उसलाई। भावनामा चोट पर्नु भनेको शरीरमा चोट पर्नुभन्दा खतरनाक हुन्छ। त्यसकारण हामीले शरीरलाई जति राम्रो पारे पनि भावना राम्रो भएन भने यो शरीरलाई बर्बाद उसले पार्नु, भावना अझ खतरनाक छ। शरीर भित्र भावना, इमोसनल, त्यो भावनाको भित्र अर्को फेरि चाहिँ शरीर छ, इन्टेलेक्ट बडी, इन्टेलिजेन्स बडी, त्यहाँ अर्को मान्छे लुकेर बसेको छ, बौद्धिक शरीर, है, बुद्धि, विचार, तर्क, गणितको शरीर हुन्छ, आफ्नो क्षेत्र हुन्छ। त्यसकारण हामी आफूलाई घाटा हुने, फाइदा हुने सबै कुरा यो बुद्धिले निर्णय गरेर बसेका हुन्छौँ। किन भन्नाले बुद्धि पनि शरीर हो, त्यो बिर्स्यौँ हामी, बा यतिले कहाँ कुरा टुङ्गो लाग्छ, अझ अर्को शरीर छ त्यहाँ पछाडि, त्यो के त भन्नाले ऊर्जाको शरीर छ, प्राणिक शरीर, जो चक्रसँग जोडिएको छ, औरासँग जोडिएको छ, त्यहाँपछि त मान्छे बेपत्ता, उनलाई थाहा हुने मुस्किलले ल बाहिरको शरीर देखेकै हो, भावना, भावनामा चोट लाग्छ, मन, त्यसलाई जसलाई भनिन्छ बुद्धि, ए बुद्धिको कुरा गर्छौँ, स्कुलमा पढिन्छ, त्यहाँभन्दा बेसी अत्ता पत्तै हुँदैन कि त्यसको पछाडि पनि अर्को शरीर छ, त्यो शरीर ऊर्जाको शरीर, त्यो शरीर याद राख्नुहोस् जसलाई हामी चिन्दैनौँ, योगीहरू चिन्छन् त्यसलाई चक्रको रूपमा, सूक्ष्म शरीरको रूपमा, अर्को शब्दमा त्यो सूक्ष्म शरीर हो, विच क्यान ट्राभल थाउजन्ड्स एन्ड थाउजन्ड्स माइल इन ए लेस देन अ सेकेन्ड। सूक्ष्म शरीरको यात्रा, सूक्ष्म शरीरको पहुँच, जहाँ पनि एकैपल्ट हुनसक्छ, क्यान यु इमेजिन, त्यो त भुसुकै त्यतिले मात्र कुरो टुङ्गो लाग्दैन, फेरि कहानी लामो छ या महाभारत जस्तै, त्यसपछि पनि अर्को शरीर छ, अरे ऊर्जा शरीर पछि आत्मशरीर हुन्छ, द सोल, द सिट अफ इन्टेलेक्ट, है, द सिट अफ एनर्जी, एभ्रिथिङ,
आत्मतत्व त्यही हो आत्मानन्वेद्धि। यसलाई जान यार किन भन्नाले सबैको कारक तत्व त त्यही हो, तेरो बाउको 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 बाउ किन भन्नाले त्यसैबाट सबै कहानी सुन्न छ र सबै कहानी त्यसैमा टुङ्गो लाग्छ आत्मतत्व। पाँचवटा भयो, अझै एउटा छ अरे, अझै छ अरे, पाँचवटा त भइगयो भइगयो, यो पाँचवटा त यही शरीरसँग जोडेका कुरा भयो, योसँग नजोडिएको यसको साइनो त छ तर यही भन्न नमिल्ने खालको पनि शरीर हुन्छ जसलाई ब्रह्म तत्त्व हो ना, ब्रह्म पनि तपाईँ नै हो, अहम् ब्रह्मास्मि, त्यो ब्रह्म तत्त्व जसलाई तपाईँ ईश्वर भन्न सक्नुहुन्छ, गड भन्न सक्नुहुन्छ, परमेश्वर भन्न सक्नुहुन्छ, जेहोवा भन्न सक्नुहुन्छ, अल्लाह भन्न सक्नुहुन्छ, खुदा भन्न सक्नुहुन्छ, नाम जे दिनु यार काम चल्छ, आफ्नो प्रेसी नै हो नाम जे दिए पनि के भयो, चुन्टु भने पनि ह्याप्पी हुन्छ काले भनेपछि गोर मान्छे आएर ह्याप्पी हुन्छ प्रेमपूर्वक भनेको यसकारण नाम जे दिए पनि हुन्छ परमात्माको प्रेसी हाम्रै हो। त्यसरी त्यो ब्रह्म तत्त्व जो भित्र पनि छ बाहिर पनि छ, भित्र र बाहिर दुवैतिर, अनि ब्रह्म र आत्मालाई नछुट्याउँदा पनि हुन्छ, आई एम आत्मा ब्रह्म, उपनिषद्को यो घोष उद्घोषलाई बुझ्नुहोस्, ब्रह्म वेत्ता ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्छ ऊ स्वयं ब्रह्ममा रूपान्तरित हुन्छ, यही कुरा। अब यसरी कुरा गर्दा कम्तीमा पाँचवटा शरीर बढीमा छैठौँ शरीर हामीले भोगेका छौँ, मान्छेले स्याहार गर्ने एउटा शरीर बाहिरको स्याहार गर्ने, अनि त्योभन्दा अलिकति भित्रको ज्ञान मात्रै छ उसलाई, मनको ज्ञान छ, ए मन पनि छ चित्त दुख्छ तर त्यो के पो थाहा छैन, बुद्धि अलिअलि थाहा छ धेरै थाहा छैन, अनि त्यसभन्दा पछाडि त केही पनि थाहा छैन, अनि त्यसभन्दा पछाडि त थाहा छैन भन्ने कुरा पनि थाहा छैन, त्यसभन्दा पछाडि त या हाँस्नु किन भन्नाले अब दुनियाँमा हाँस्न सक्ने बाँकी कुनै छ अब दुनियाँमा हाँस्न मिल्ने ठाउँ कहाँ पो छ जसरी हरेक खेतलाई धान उम्रिने खेत खाद्य पदार्थ उम्रिने खेतलाई बिल्डिङले ढाकेर बर्बाद गर्यो त्यस्तै हरेक हाँस्न सक्ने ठाउँलाई बिल्डिङ बनाएर रुने ठाउँ बनाइदियो तपाईँले जुन घर बनाउनु भयो नि यत्रा यत्रा करोडौँ खर्च गरेर तपाईँलाई लाग्छ हाँस्नलाई हाँस्नलाई होइन त्यो रुनलाई भन्यो किनभने हाँस्नलाई त जहाँ हाँसे पनि हुन्छ रुनलाई अरूले देख्ला देख्ला हामी के गर्दैछौँ ठुला ठुला बिल्डिङ बनाएर जति ठुलो बिल्डिङ बनाए पनि आखिर उनले रुनै पर्छ मित्र अत यो जम्मै बखेडा गोलमा किन भइरहेछ एउटै कारण शरीरबाट सुरु हुन्छ जीवन ब्रह्ममा टुङ्गिन्छ जीवन जीवनको विस्तारलाई हेर्नुहोस् तपाईँले जीवनलाई एउटा स्केलको रूपमा लिनुहोस् फुट जसलाई भन्छौँ एउटा कुनुमा शरीर छ अर्को कुनुमा परमेश्वर छ सिन एउटा कुनामा शरीरबाट सुरु हुन्छ द बडी इज हियर ओ तपाईँहरू जम्मै हो यसरी छाम्छौँ गर्नु न आफूलाई
किन भन्दा आफूलाई आफूलाई छमछम गर्दा मजा नलाग्ने, अरूले गरिदिनु पर्ने थिए। पानी बिग्रिया छ, छमछम गर्नु न आफूलाई भन्दा कोही मान्दैन। अनि जिन्दगीभर अरूलाई छमछम गर्न जागिर खान जान्छ, त्यो तलब भएन भने छमछम गर्न दिने। बोल्न बुझिँदैछ कुरा। याद राख्नुहोस्, त्यही कुरा हामीसँग हुँदैछ कि हामी शरीर हौँ एउटा अन्तिम छोरमा, परमेश्वर हौँ अर्को ध्रुवमा, दुई ध्रुव, एउटा ध्रुव नेगेटिभ, अर्को ध्रुव पोजिटिभ। नेगेटिभ ध्रुव हाम्रो बडी हो, पोजिटिभ ध्रुव परमेश्वर हो। यो दुईको ब्यालेन्स हो बुद्धि, भावना, ऊर्जा, आत्मा, यस बिचमा छन् सबै। दुःख किन भयो त हामीलाई सबै कुरा भएर पनि? किनभने हामीले आफूलाई शरीर ठान्यौँ, शरीर त पशुको पनि हुन्छ। तपाईँ मात्रै भन्ठान भयो क्या? शरीर त पशुको पनि हुन्छ, पशुलाई पशुपतिको याद कहिल्यै आउँदैन, र त ऊ पशु। अब हामीले पनि पशुपतिलाई नबुझ्ने हो भने हामी पनि पशुभन्दा कम हुँदैनौँ। अनि हामीलाई कसले काट्ने? काट्ने हाकिमले काटेर खान्छ, अरूले कसले काट्ने? आफूलाई जोत्नेहरूले काट्ने न हो। याद राख्नुहोस् यो कुरा। अत जिन्दगीलाई तपाईँले हामीले बुझ्ने एउटा तरिका छ कि हो, म शरीर हुँ एउटा कुनामा, म पशु नै हुँ। डार्विन अहिले कतै छ भने यही मैले भनेको भनेर किनभने डार्विनले पहिलोचोटि मान्छे पनि पशु भनेर भनेकै हो, पशुबाट विकास भएको कारणले गर्दा ऊ पनि पशु नै हो। तर ऊ नर पशु, किनभने ऊ नर पनि हो पशु पनि हो। तर एउटा नारीहरूलाई खुसीको खबर, नारी पशु भन्ने शब्दै छैन। बधाई छ तपाईँ। खाली गर्दा नारी पशु भन्ने, नर पशु। त बन्धु, हाम्रो सम्पूर्ण जीवनको व्यथा, रोगको रूपमा, शोकको रूपमा, पीडाको रूपमा जुन आइरहेको छ, मानव जातिले झेलिरहेको छ, त्यसको जडमा मैले एउटै कुरा निर्देशन गर्न खोज्दैछु, निर्दिष्ट गर्दैछु। त्यो कुरा भनेको आफूलाई नचिन्नु, र नचिन्नु भनेको के त भन्नाले, यहाँ शरीर छ, त्यहाँ परमात्मा छ। यदि तपाईँले आफूलाई परमात्माको रूपमा बुझेको भए यो बेहाल हुँदैन थियो। किन भन्नाले, परमात्मा मरिँदैन, आत्मा मरिँदैन, ऊर्जा पनि मरिँदैन। हेर्नुहोस् है, तपाईँ हामी एकदमै कस्तो स्केलमा छौँ भने, तिनवटा स्केलमा, बडी, इमोसन, इन्टेलेक्ट, एउटा स्केल हाफ, अर्को हाफमा, ठ्याक्कै अर्को हाफमा ऊर्जा, आत्मा, ब्रह्म। जस्तै अब हामी यो हाफमा बाँचेको भए यो पीडा नआउने, हामी यो हाफमा बाँचिरहेका छौँ। हामीले सबभन्दा तल भेट्टाउने शरीर, अलिकति माथि भेट्टाउने भावना, र त्योभन्दा अलिक डिपमा भेट्टाउने बुद्धि, त्यति हो। त्यहाँभन्दा बेसी वी जस्ट डोन्ट नो, वी आर स्पिरिचुअल्ली इलिट्रेट पिपल। स्पिरिचुअल कुरो त हामी ब्लाइन्ड, वी जस्ट डोन्ट नो वाट इज इट। किन भन्नाले, हाम्रो पहुँच यता मात्रै हो। हाम्रा आमा बाबा दाई भाइ सबैले चाहिँ मुस्किलले तपाईँलाई बेसी भन्यो भने बुद्धि बढाउ भन्छ, अरू भन्दैन। ऊर्जा बढाउ कसैले भनेको सुन्नु भएको छ? ऊर्जा बढाउ भन्ने सुन्दैन, लङ्गर ऊर्जा नखेल। किन ऊर्जा भन्ने शब्दै थाहा हुँदैन, लङ्गर ऊर्जा मात्र थाहा। बुद्धि बढाउ भन्ला, मन शुद्ध गर, त्यो पनि भन्छौँ, त्यो भनेको भावनालाई शुद्ध राख, त्यति त भन्छौँ हामी।
आफ्नो नभए पनि अर्को शुद्ध भए त पुगिहाल्छ। त्यसकारण श्रीमानलाई श्रीमतीको मन यति शुद्ध पार्नु परेको छ कि आफ्नो त छैन, उसको भए ठिकै छ म सेफ हुन्छु। छोराछोरीको मन ठिक भयो भने मलाई पुग्छ किन भन्नाले, अनि म सेफ साइडमा पुग्छ। मेरो जस्तो होस् न, अब मेरो मनले के मैले चिनेकै छु, यहाँ त उसको कलुषित मनले मलाई मार्ला भन्ने पो यो कलुषित मन डराएको। पोइको बेइमान मन, बेइमान मन भएर पीडित हुँदैन। जोइको पनि मेरो जस्तै रोग सर्ला कि भन्ने डर हुन्छ उसलाई, होइन श्रीमती। त्यस कारण ऊ हेर अरू जे होस् तँ सुध्रेस, डाइलग हाम्रो त्यही तँ सुध्रेस। बाउले यसरी देखाउँछ छोरालाई, छोराले पनि आँटो छैन बाउले सामना गर्ने, तँ सुध्रेस। त्यतिकै भनेको होइन, भोगेर भनेको होइन। अब एकजना अल्टरनेटिभ मेडिसिन्सको डक्टरको हैसियतले म बिरामीलाई पनि जाँच्ने गर्छु। शारीरिक र मानसिक दुवै खालका बिरामी आउँछन्। यो कुरा अलिकति अगाडि भनेको कुरालाई फेरि म यसलाई चाहिँ तपाईँहरूलाई बोर नहोस् भनेर सूचना दिँदै भन्दैछु। बाउ छोरा आए, कसले कसलाई ल्याए थाहा थिएन। क्लिनिकमा बस्यो, कुरा दुवैको सुन्दा कुन रोगी अझै छुट्याउन पर्यो। बाउ बडो गम्भीर, बाउले भन्छन् मेरो छोरालाई अलिकति सहयोग गर्नु पर्यो, अनि छोराले मलाई हेरेर भन्छन् यही कुरा हो स्वामीजी कि बुवालाई केही नगरिकन केही नहुने भयो। बुवा भन्छन् यसलाई यहाँ 21 दिन उपचारमा राखियो भने केही होला, किन भन्नाले यहाँ आएका सबै मान्छे सुध्रिएर गएका छन्। छोरा भन्छन् त्यही त भने हामी, त्यस कारण बुवालाई एडमिट गरिहाल्छ। बुवाको पारो चढ्छ, त बस हजुर बस्नुहोस्, हजुर हजुर छोराबाट आउँछ, हजुर बस्नुहुन्छ कि भन्नुहुन्न। अन्ततः दुबई जसरी आयो उस्तै फर्केर कसले कसलाई कन्भिन्स गर्यो। यो अलिक घटना एक्सट्रिम होला, घरमा गएर हेर्नुहोस् तपाईँका छोरा पनि यो पात्रभन्दा फरक छ। तपाईँकी छोरी यो पात्रभन्दा फरक हुँदैन, तपाईँका श्रीमान श्रीमती यो पात्रभन्दा फरक हुँदैन प्रकारान्तरमा। किन सबैले आफूलाई शरीर ठान्छ, त्यसकारण म अलगै त अलगै। यदि ज्ञान म शरीर होइन म ब्रह्मतत्व हुँ आत्मतत्व हुँ भन्ने हो भने ब्रह्म त एउटै हुन्छ। प्रिय त भनेकै मै होस् र म भनेकै तै होस्। प्रिय तेरो कल्याण भनेकै मेरो कल्याण हो र मेरो कल्याण भनेकै तेरो कल्याण हो। त्यसकारण म तेरो कल्याण होस् भन्ने चाहना गर्नु अगाडि म मेरो कल्याणको जिम्मेवारी लिन्छु, किन भन्नाले यो शरीरको कल्याण भयो भने त्यो शरीरको कल्याण। अब यहाँ त सुध्रिस् न, यो आउँला यस्तो तपाईँ त ठिक छ, म त ठिकै छु नि। ठिक नभएको भए तपाईँ कहाँ जन्माउनु थिए, ठिक नभएको भए जन्माउनु सक्थेँ थिएन, ठिक थिए र त जन्माएँ। त्यसकारण म ठिक छु भन्छन् बाउले, मानव चाहिँ सन्तान जन्माउनु मान्छे हुनुको सर्टिफिकेट देखाउनु खोजे जस्तै, अनि कुकुरलाई के भन्ने त।
बिरालोलाई के भन्ने उनीहरू पनि जन्माउँछ। त्यसकारण जन्माउनु मान्छे हुनुको प्रमाण होइन भन्ने बाउलाई अझै थाहा नभएपछि गर्नु कुरो सजिलो छ। त्यसकारण त ठिक होस् न त, त्यो बाउ हुनसक्छ, आमा हुनसक्छ, दाई हुनसक्छ, अर्को राजनीतिक पार्टी हुनसक्छ, अर्को जाति हुनसक्छ, अर्को देश हुनसक्छ, अर्को धर्म हुनसक्छ त, तर हामी चाहन्छौँ उनीहरू सुध्रिन्, सबै ठिक हुन्, अनि म त ठिकै छु नि लाग्छ सबैले। अब यो इट इज भेरी सिम्पल, यो औँला जब हामीले तेर्साइरहेका हुन्छौँ नि यसरी, एउटा औँलाले त्यता गइरहेको हुन्छ, तिनवटा औँला त यता छ नि, हेर्नुहोस् त भन्ना साथ यहाँ तिनवटाले। अब कुरा कसको मान्ने, यसको मान्ने? यहाँ त दुईवटा औँला जान्छ यसरी तलमाथि बन्दुक जस्तो, त भनेपछि गोली जस्तै लाग्छ नि हामीलाई, भावनामा चोट लाग्छ। तर यो तिनवटा यहाँ बहुपक्षमा छ, होइन त ऊ त यहाँ दुईवटा औँला, यहाँ त बहुमतमा छैन, अल्पमतमा छ, बहुमत त यो, यसलाई सुधार्नुभन्दा अगाडि माइक चाहिँ मिलाएर अरूलाई सुधार्न अगाडि आफूलाई सुधार्न, अरूलाई सुनाउन अगाडि माइक मिलाउन, सुन्दैनन् अरू, ए टाढा टाढाको सुनाउनुलाई त माइक चाहियो। त्यस कारण तिनीहरूले सुन्दै सुन्दैनौ भन्नुभन्दा माइक चाहिँ राम्रो ठुलो पारिदिए त भइहाल्ने, मिलाइदिए त भइहाल्ने, बस त्यस्तै यो उदाहरण। त्यसैले यो झगडा जसले साइकोलोजिकल पेन जन्मियो, र यो पेनको कारण के हो त भन्नाले, हामीले आफूलाई फर्स्ट हाफमा झुन्ड्याइदियौँ सभ्यताले, सेकेन्ड हाफ मैले भने नि ऊर्जा आत्मा र ब्रह्म ज्ञान। अब हेर्नुहोस् है, स्टिल चोइस इज यर्स, तपाईँ कसरी बाँच्नु? तपाईँ दुःखी भएर बाँच्न चुनाव गर्नुभयो, दुःखी भइरहनु भएको छ, रोगी भएर बाँच्ने चुनाव गर्नुभयो, रोगी हुनुभयो, तपाईँले लुगा लगाइरहनु भएका कम्तीमा 4-5 हजारका लुगा किन लाउनु भयो भन्नाले, भित्र त्योभन्दा खतरनाक रोग छ क्या, क्यान्सर छ, डायबिटिज छ, सरले अघि भन्नुभयो ब्लड प्रेसर छ, यो जम्मैलाई ढाक्नलाई त कम्तीमा राम्रै लुगा लगायो भने मान्छेको चाहिँ आँखा चाहिँ भित्रको डायबिटिजसम्म त पुग्दैन, लुगामै छोडिन्छ। अनि आइरन पनि यति राम्रो, हाम्रो ध्रुवानन्दले जस्तो छिटो, इनकेस तपाईँको आँखा फुलचुक बस लामो समयसम्म लुगामा पर्यो भने चिप्लेर खस्ने, आइरन इज फर द्याट। हेर्नुहोस् त, एउटा रोगलाई गुन्द्रुस खाने जस्तै खाने र भित्र कपडाले बेरेर राख्नु पर्छ एउटा समस्यालाई, मानसिक पीडालाई, अनि त्यो कहिल्यै निको नहुने घाउ, र ठिकै छ अब 2-4 वर्ष यस्तै दुःख गर्ने हो, बुढेसकाल आउँदै जान्छ अनि बिस्तारै सुध्रिँदै जान्छ, यो होइन, बुढेसकाल आएपछि थपिँदै जाने हो, त्यो घट्दै जाने होइन बढ्दै जाने हो। त्यसकारण 50 वर्षपछि पनि कमाउने विचार गर्ने मान्छे त्यो पशु नै हो, किन भन्नाले 50 वर्षपछि कमाउने होइन बाणप्रष्ट, आफूलाई चिन्नेतिर लाग्ने शास्त्रले यही हुन्छ, कमाउने त 50 वर्षसम्म मात्रै हो, म रिटायर्ड भएँ बाबा, किन भन्नाले अब धेरै दिन यो शरीर टिकाउन सक्दैन मैले, यो त 1000 वर्ष अगाडिको आदर्श थियो, अहिले त 50 वर्ष पनि टिकाउन गाह्रो भइसक्यो, स्वस्थ 22-23-24 मान्छेको कपाल फुल्न थालेको छ, 40 डायबिटिज लाग्न थालेको छ, ब्लड प्रेसर बढ्न थालेको छ, त्यसकै सेरोफेरोमा क्यान्सरले टाउको उठाउन थालेको छ, अनि बाण प्रष्ट होइन खरानी प्रष्ट हुन्छ। त्यसैले अहिले रिटायरमेन्टको लाइफ पहिला जस्तो लामो लामो पार्नु हुँदैन, 50 वर्ष पनि मिल्दैन, रिटायरमेन्ट चाहिँ म्याक्सिमम 40 वर्षमा, 40 वर्ष 80 वर्षको आयु लगभग, 40 वर्ष संसारको लागि, 40 वर्ष परमात्माको लागि, किन भन्नाले 40 वर्ष विचार बुद्धि तर्क गणित पहिलो सेक्सनको लागि, अर्को 40 वर्ष दोस्रो सेक्सनको लागि, पछ्या यसरी जाने हो भने लाइफ विल बी रियली ब्युटिफुल, रियली ब्युटिफुल। फेरि एकचोटि सुन्नुहोस्, 40 वर्ष मात्रै म सांसारिक हुन्छु भन्दैन सर, त्यहाँभन्दा बेसीमा सांसारिक हुन सक्दैन, किन भन्नाले यो सांसारिकताले शरीरलाई रोग थप्ने र जर्जर गर्ने, मनलाई खिन्न पार्ने भए अर्थ
लिने त 40 वर्ष अगाडि नै लिने त्यसपछि त्यसलाई ठेक्न पनि सक्दैन ठुला ठुला बढेमानका रक्षाहरू के सुनाउँछन् पिउनुमा हिजोको मजा आज छैन पिउन त हिजो जवानीमा खुबै मजा आउँथ्यो आज पिउने त्यही हो पिउने मान्छे पनि त्यही हो तर मजा त्यही होइन भन्छन् सायद तपाईँले भोग्नु भएको याद राख्नुहोस् त्यो पिउनुको मजा सँगै हराउँदै जान्छ किन भन्नाले जवानीमा पिउनु र बुढापामा पिउनु एउटै कुरा हुँदैन अब पिएर चाहिँ चल्दैन त्यस कारण मान्छेले कम्तीमा पनि 40 वर्षमा आफूलाई स्पिरिचुअली नभने पनि यसलाई मेन्टली ऊर्जाको जीवन आत्माको जीवन ब्रह्मको जीवनको खोजको रूपमा लिने हो भने यो सारा समस्या प्रब्लमै छैन प्रब्लम त हामीले ल्याएको हो किन भन्नाले यो बाटोमा दुःख हुँदैन यो बाटोमा सुख हुँदैन हेर्नुहोस् है विचार बुद्धि तर्क गणित भावना र शरीरमा सुख कहिल्यै पनि हुँदैन क्षणिक हुन्छ सबै अनि ऊर्जा आत्मा र परमात्मामा कहिल्यै पनि दुःख हुँदैन तर हामीले चुन्यौँ कि यो बाटोमा बाँच्नु त्यो बाटो पनि थियो जीवनमा तर चुन्यौँ हामीले यही बाटोमा बाँच्नु त्यस कारण एउटा कुरा आजको हाम्रो यो विशेष कार्यक्रममा के बुझ्नुपर्छ भने मान्छे रोगी हुनुको कारण हाम्रा आयुर्वेदाचार्यहरूले हजारौँ वर्ष अगाडि बडो सुन्दरताका साथ व्याख्या गरेका थिए तिनवटा दोष हुन्छ शरीरमा वात दोष पित्त दोष कफ दोष यी तिनवटा दोष एउटा दोष मात्रै बढ्यो भने कुपित भयो भने प्रकोप भयो भने शरीरमा इम्ब्यालेन्सनेस आउँछ रोग हुन्छ अब आयुर्वेदको एउटा अद्भुत दर्शन के त भन्नाले दोषलाई हटाउ भन्दैन जसरी मोडर्न मेडिसिन्समा अब शरीरमा बिगार छ भने काटेर फालन भनिन्छ नि अपरेसन भनेको त्यही होइन टन्सिलाइटिस भयो काटेर फाल्नु हुँदा हुँदा किडनी पनि काटेर फाल्नु हरेक कुरा काटेर फाल्यो भन्छ टाउको बाहेक क्या यार त्यो पनि सक्ने भयो त्यही भन्नु महादेवले जस्तै बोकाको राख्ने थियो हरेक कुरा काटेर फाल्यो तर आयुर्वेदले फाल्ने कुरा गर्दैन यसमा ऊ के भन्छ भने तिनवटा दोष चाहे वायु दोष पित्त दोष या कफ दोष त्यो सबै दोषको कोप भनेको बढी भयो भने मात्रै पीडा हुन्छ दुःख हुन्छ रोग हुन्छ त्यो समदोष तिनैवटा दोष ब्यालेन्समा बस्यो भने यसले यो स्वास्थ्य भनिन्छ हेर्नुहोस् है दर्शन स्वास्थ्य भनेको दोषको ब्यालेन्स यो कुरा मेडिकल साइन्समा पनि क्लियर छ अहिले मोडर्न मेडिसिन्समा पनि जस्तै तपाईँलाई कोलेस्टेरोल बढ्यो भने समस्या भयो रोग कोलेस्ट्रोल भनेको तेरो त्यो बढ्नु भनेको नराम्रो कुरा तर त्यो घट्नु पनि रोग ब्यालेन्स हुनुपर्छ ब्लड प्रेसर बढ्नु मात्रै रोग होइन नि त ब्लड प्रेसर स्वाटै घट्नुहोस् त्यो पनि रोग सुगर बढ्नुलाई हाइपर ग्लासिमिया सुगर घट्नुलाई हाइपोग्लासिमिया त्यो पनि रोग त्यस कारण जे बढ्यो पनि रोग हो जे घट्यो पनि रोग हो ब्यालेन्स इज हेल्प यो कुरा मोडर्न रिसर्चले पनि पत्ता लगायो त्यसैले लाइफ इज अ ब्यालेन्स तपाईँ अर्को तिनवटामा हुनुहुन्छ एउटाको तिनवटा त थाहा नै छैन थाहा नभएको कुरा के गर्दै होला फोटो खिच्दा पनि नहुने कस्तो गाह्रो भने आत्माको फोटो खिच्न सकिन्छ क्लिक गरिन्छ कहाँ आत्मा परमात्माको त आउने कुरा भए त्यस कारण ब्यालेन्स हामीले स्ट्राइक गर्न सक्यौँ भने या मिलाउन सक्यौँ भने जीवन कहिल्यै ढिलो भएको छैन अहिले पनि सुन्दर छ है यो दर्शनको कुरा हो अब मैले यसलाई आफ्नो अनुभवको कुरा जोडेर सिद्ध गर्नुपर्छ अहिले हामीले मनोक्रान्तिको तेस्रो चरणमा आइसकेपछि गुरुकुल गोदावरीमा आयौँ यो हाम्रो थल यो संसारको सबभन्दा सानो राज्य मनोक्रान्ति राज्य नरोप्ने मात्रै जग्गा भएको राज्य दुनियाँमा कोही पनि छैन यही नै
नौ रोपनी जगत को सार्वभौम सत्ता संपन्न यो राज्य में हामी विभिन्न किसिम का एक्सपेरिमेंट गर्छौं त्यसलाई हेर्नको लागि हाम्रा विदेशी पाहुनाहरू आएर बस्नु भएको छ अब्जर्वेशन विदेशबाट यो देशमा के हुँदैछ भनेर हेर्न बुझ्नुस् है त्यसैले यो राज्यमा मनोक्रान्ति राज्यमा हामी एक्सपेरिमेन्ट गर्छौँ यो राज्य किन भनियो त भन्नाले हामीले यहाँ ती कुरा गर्छौँ जुन कुरा अन्य ठाउँमा गरिँदैन त्यस कारण यो हाम्रो राज्य हामी राज गर्छौँ अब सुन्नुहोस् एउटा रमाइलो कुरा तपाईँ जन्मदाखेरि पनि थलो चाहिएको थियो घरमा या अस्पतालमा या बाटोमा जहाँ जन्मे पनि एउटा ठाउँ त थियो नै नभएको भए मिलाउँथ्यो अब जुन दिन मरिन्छ ठाउँ चाहिन्छ तपाईँलाई या गाड्नुहोस् ठाउँ चाहियो या पोल्नुहोस् ठाउँ चाहियो पोल्दाखेरि क्षणको लागि ठाउँ चाहिन्छ गाड्दाखेरि लामो समयको लागि ठाउँ चाहिन्छ तर ठाउँ चाहिन्छ आखिर जन्मदा पनि ठाउँको आवश्यकता हुन्छ जन्म संस्कारको लागि र मृत्यु संस्कारको लागि पनि ठाउँको आवश्यकता पर्छ भने यो जन्म र मृत्युको कुरा होइन यो रूपान्तरणको कुरा हो ठाउँ चाहिँदैन चाहिन्छ त्यसको लागि अझ गहन ठाउँ चाहिन्छ विज्ञानले यसलाई ल्याबोरेटोरी भनिन्छ अध्यात्मले यसलाई गुरुकुल भनिन्छ जहाँ एक्सपेरिमेन्ट हुन्छ जिन्दगीको एक्सपेरिमेन्ट एक्सपेरिमेन्ट अफ लाइफ याद राख्नुहोस् एक्सपेरिमेन्ट अफ लाइफ अब हामी त एक्सपेरिमेन्ट अफ वाइफमा चाहिँ मस्त भएपछि एक्सपेरिमेन्ट अफ लाइफ हेर्नुहोस् है हामीलाई त्यो लाइसेन्स त दियो घरले परिवारले एक्सपेरिमेन्ट अफ वाइफ एक्सपेरिमेन्ट अफ लाइफको त्यो चाहिँ हामीलाई कुनै चाँजो पाँजो नै मिलाइदियो ल कुनै ठाउँ छ ल जिन्दगीलाई एक्सपेरिमेन्ट गर्छ ठाउँ नै छैन कहाँ गर्नु तपाईँलाई एक्सपेरिमेन्ट ए नजा खसला भन्छु ए त्यसो नजा भन्छु हेर्नुहोस् है फेरि एकपल्ट यसलाई चाहिँ ध्यानपूर्वक सुन्नुहोस् यो गम्भीर कुरो हो जिन्दगीको एक्सपेरिमेन्टको लागि ठाउँ कहाँ छ छैन तर जिन्दगीलाई एक्सपेरिमेन्ट नगरिकन बुझ्नुहुन्न त जान्नुहुन्न त एउटा ढुङ्गा हो जिन्दगी वरे एउटा ढुङ्गा हो जिन्दगी नठोकिकन मूर्ति कहिले बन्छ अरे माया गरेर चुमेर मूर्ति बनेछ प्रिय तेरो ओठ चुम्न पाऊँ भनेर गीत गाउँछ अझ मलाई ठोकेर यो ढुङ्गालाई मूर्ति बनाउन पाऊँ भनेर गीत त लेखिँदैन नि जिन्दगीको त पुरुषार्थ त्यो त नभने पनि त गाई गोरुले पनि त्यो गीत लगाए पनि चुमिरहेको हुन्छ अरे यार कति मूर्ख मान्छे त्यति गर्नलाई गीतै लेख्नुपर्छ मानव दुनियाँमा उसले भाइ कसैले ओठ चुम्दैन जस्तो गर्छ किनभने माया त्यो त फ्रीमा परमात्माले दिएको कुरा त्यसमा त तपाईँले टाउको दुखाइरहनु पर्दैन टाउको दुखाउने ठाउँ त परमात्माले फ्रीमा के दिएनन् आत्मज्ञान दिएनन् परमात्माले फ्रीमा आफूलाई चिन्ने मौका दिए याद राख्नुहोस् त्यति मात्रै हात समातेर परमात्माले तपाईँलाई चिनाउँदैन त्यति मात्रै समस्या तपाईँले चिन्नुपर्छ उसले जन्माइदिए जन्माउने वातावरण बनाइदिए जन्म्यौँ हामी अब चिन्ने कि नचिन्ने आफूलाई चोइस इज यर्स त्यसैले हामीले धेरै वर्षदेखि मनोक्रान्तिमा अघि हाम्रा पुराना साधक डाक्टर चेतनाथ अधिकारीजीले भन्नुभयो कि 43 सालमा भारतमा 6 वर्ष बसेर नेपाल फर्किएको यो शरीर यो व्यक्ति जे भनौँ र त्यसपछिबाट हामीले थलो खोज्दै रह्यौँ एउटा यस्तो थलो होस् जहाँ सबैको भलो होस् अति थलो खोज्ने क्रममा हामीले धेरै एक्सपेरिमेन्ट गऱ्यौँ र अहिले यो समयमा गोदावरीमा छौँ हामीहरू यो नौ रोप्ने जग्गामा हामी एक्सपेरिमेन्ट गर्छौँ र
र एक्सपेरिमेन्टकै क्रममा हामीले भू तपस्याको अवधारणा नेपालको इतिहासमा सम्भवतः पहिलो घटना हेर्नुहोस् त 20-22 वर्षका साधक अहिले पनि 20 वर्ष कि शादीका 21 दिनको लागि पनौतीमा जमिन मुनि 9 फिट जमिन मुनि बसेकी छन् 20-21 वर्ष कि अहिले 20-21 वर्षमा हाम्रा छोरीहरू नाइट क्लबमा धाउँदै भ्याउँदै क्यान यु इमेजिन इट इन्जेक्सन हान्दै भ्याइरहेको छैन देशको स्थिति हो आमा बाउले खुब कमाए त्यो कमाएकोले इन्जेक्सन किन्न पनि खर्च पुगेनन् छोराछोरीलाई ट्याब किन्न खर्च पुगेनन् कतिलाई किन भन्नाले त्यही आफूलाई शरीर ठान्नुको गल्ती थियो आमा बाउले गल्ती गर्यो भने छोराछोरी सुध्रिँदैन त्यसको परिणाम पनि हुन्थ्यो तर 20 वर्षकी सुषमा राई उर्फ योगिनी श्री सम तपस्यामा छिन् तपस्यामा 21 शताब्दीमा जमिन मुनि अन्डरग्राउन्ड कम्युनिस्टहरूले आफूलाई खुब अन्डरग्राउन्ड भएको चाहिँ ढक्कु लाउँछ तर उनीहरू चाहिँ अपरग्राउन्ड नै हुन्छ चाहिँ अन्डरग्राउन्ड त मूल अर्थमा हामी 9 फिट जमिन मुनि गाडिएर बस्नुभन्दा ठुलो अन्डरग्राउन्ड केही होला यो ठट्टा गरेको है उनीहरूको अन्डरग्राउन्डको माने यो होइन तर साँच्चैको अन्डरग्राउन्ड शाब्दिक अर्थमा घरबल्ली के 20-21 वर्षका कलिला घोरले यौवनमा पनि मान्छेले ऋषिमुनिले जस्तै तपस्या गरेको यो देशमा क्यान यु इमेजिन इट हामी देख्छौँ हाम्रा छोराछोरी स्म्याक खाएर बढ है आत्महत्या गरेर मरिरहेका छन् स्म्याक खाएर लडिरहेका छन् त्यस कारण हामी पीडित छौँ भनेर पटक पटक समाचार आउँछ पटक पटक रिपोर्टहरू आउँछ तर यो देशमा यो देशका युवाहरू 20-21 वर्षका युवाहरूले 80-85 वर्षका ऋषिमुनिहरूले गर्ने जमिन मुनिको तपस्या गरिरहेका छन् भन्ने पनि त सत्य होइन र त्यस कारण त पानी यो सल्किँदैछ ढुङ्गा पग्लिँदैछ आँखा उघारेर यहाँ खुब जोडले ताली बज्दैछ बन्धु देश त बदलिँदैछ नयाँ नेपाल निर्माणका कुराहरू खुब आए नयाँ नेपाल त निर्माण भइरहेकै छ किन भन्नाले अभूतपूर्व ऐतिहासिक कार्यहरू हाम्रा योद्धाहरूले अहिले यो बेला तपाईँहरू यहाँ छँदा हाम्रो नेपालको सबभन्दा विकट जिल्ला कर्णाली हुम्ला जुम्ला जुन देशकै सबभन्दा दुर्भाग्यमानी विकासको हिसाबले जबकि त्यसको स्रोतको हिसाब स्रोत साधनको हिसाबले सबभन्दा सौभाग्यशाली ठाउँ हो यासा गुम्बा जस्ता कुरा पाँचौँले जस्ता जडीबुटीहरू शिलाजित जस्ता जडीबुटीहरू गुच्चे च्याउ जस्ता जडीबुटीहरू बहुमूल्य जडीबुटीहरू जन्मिने ठाउँका जनता सबभन्दा दरिद्र भए बुद्धि नपुगेपछि हुने त्यही हो राज्यले नदेखेपछि जनता नजागेपछि अनि ढुङ्गा देवता बन्न सक्दैन ढुङ्गालाई देवता बनाउन सजिलो छ यदि ठोक्ने हो भने बस मनौ क्रान्ति यो नौ रोप्ने जग्गा पुनः चेतनाथजीलाई नै उद्धृत गर्दै म दुःख नगरिकन गुरुको आशीर्वाद भए पाएको चेला भनेर उहाँले भन्नुभयो नि त्यो कुरा ठिक हो तर त्यो बेलाको दुःख नगर्दा उहाँ यहाँ यति पुग्नुभयो यो बेला दुःख गर्नुभएको भए उहाँ कति पुग्नुहुन्थ्यो त्यो उहाँलाई थाहा भयो अझै पनि चेतनाथजीलाई म चेताउन चाहन्छु जब जागे तब सबेर या जब जागे तब सबेर उहाँको भाषा भाषण र परमात्माले दिएको उहाँलाई शरीर बडो संसारलाई हाँक्न हाँक्न लायकको छ अहिले यो सानो कुरामा रमाउन थाल्यो भने संसार त हाँक्न सकिँदैन तर सक्ने खुबी झल्को त उहाँमा छ म देखिरहेछु यदि उहाँले त्यो सीमामा कैद नहुने त्यो अन्डालाई चाहिँ फोडेर त्यो अन्डा खाएर मस्त भएर त्यहाँ बस्न र त्यहाँ मर्न पनि सकिन्छ पन्छीले तर अन्डाको खोललाई टोडेर आकाशमा उड्न पनि सकिन्छ पन्छीले त्यसकारण त्यो सुविधाको आनन्दको त्यो घेरालाई टोड्ने हो भने संसार मनोक्रान्तिको रूपमा हाँक्ने पहिलो व्यक्तिमा पनि उहाँ पनि हुनुहुन्छ त्यसकारण उहाँलाई अग्रिम बधाई छ
अंडा भित्रको गुदी खाएर त्यही मर्ने अथवा त्यसलाई टोडेर सम्पूर्ण आकाशको गमन गर्ने त्यो चुनाव आज हामी डाक्टर चेतनाथ अधिकारीलाई पनि छोड्छौँ। पनि किन भन्नाले एकजनाको कुरा होइन, उहाँ घोषित डाक्टर चेतनाथ अधिकारी हो, अधिकारी तपाईँहरू अघोषित रूपमा त्यही हो अन्डै खाएर अन्डाको रङ्ग फरक होला, रूप फरक होला, ढङ्ग फरक होला, कसैले आम्लेट कसैले पोच बनाउँछ फरक। तपाईँहरू म पछिल्लो चरणको कुरा गर्दैछु, जब हामीसँग फलो भेट्यौँ, मर्न बाँच्न फलो चाहिन्छ भने, जन्मन मर्न फलो चाहिन्छ भने, सही ढङ्गमा बाँच्नको लागि फलो चाहिन्छ, त्यो फलो हामीले पाइसकेका छौँ र त्यही फलोमा बसेर जसरी रकेटलाई चाहिँ आकाशमा लन्चिङ गरेर चन्द्रमामा पुर्याउनलाई पनि एउटा लन्चिङ प्याड चाहिन्छ, हेलिप्याड भन्ने जस्तो जहाँबाट उड्छ त्यो ठाउँमा न क्रान्ति यो म्याट्रिक्स बनेको छ। र त्यसै कारणले गर्दा यहाँ आउने युवाहरू जो 5 वर्षको लागि भनेर आउने साधकहरूले एकै वर्षमा पुरुषार्थ गर्छन्, सामान्य मान्छेबाट उठेर उनीहरूलाई त्यहाँका जहाँ पुरुषार्थ देखाइन्छ त्यहाँका जनताले भगवान्सँगै पूजा पनि गरिन्छ, किन भन्नाले जमिन मुनि केही नखाइकन अझ माटोले शुद्ध पुरेर बस्दाखेरि त्यो त कल्पनै गर्न सकिँदैन। यो घटना हाम्रा साना साना नानीहरूबाट सुरु हुनेको यो तेस्रो चरण। कहिले नखुलेको प्रतिभा गुरु ऊर्जामा बस्दा प्रतिभा खुल्दै गएका घटनाहरू एकपछि अर्को आइपुग्छ। क्यान यु इमेजिन इट्स व्हाट इज ह्यापनिङ। तर म यो सबै श्रेय यो व्यक्तिलाई दिन चाहन्न, यो व्यक्तिलाई यो शरीरलाई दिन चाहन्न, किन भन्नाले यो शरीरले गरेको होइन। त्यस कारण हरेकपल्ट मैले भन्नुपर्छ मेरा आपके कृपा से सब काम हो रहा, करते हो तुम कन्हैया मेरा नाम हो रहा। गर्ने त प्रभु धेरै टाढा छैनौ तिमी, जसरी झुट र साँचो धेरै टाढा हुँदैन। बडो अद्भुत कुरो छ, झुट र साँचो कति फरक छ थाहा छ तपाईँहरूलाई? के थाहा, आफ्नो अन्दाज गर्ने नहो के नाप्नु मिल्दैन भनेछन् अकबर र बिरबलको कुरा ल्याइदिइहाल्नु। अकबर कसले भन्ने त्यसरी, बिरबल भन्न सकिन्छ किनभने ऊ मन्त्री महाराज, राजालाई राजाले आदेश दिए, बिरबल थाहा छ तपाईँ झुट र सत्यमा कति फरक छ? साह्रै थोरै, एक भिट्टाको फरक छ। एक भिट्टाको कस्ता कस्ता मान्छे हुन्, झुट र फरक पनि एक भिट्टाको फरक हुन्छ र भने त्यो त आकाश र पातल, जमी और आसमा फलक और जमी का फरक भन्नु पर्ने। त एक भिट्टा भन्छ कसरी बुझिनु पर्छ, मिले त्यो कुरा प्रमाण दिन्छु प्रभु। के गरेको महाराज, कान सुनि झुठ सब आँखो देखि साँच। कानबाट यदि जे कुरा सुनिन्छ त्यो झुट हुनसक्छ तर आँखाले हेर्नुपर्छ अनि मात्रै साँचो हुन्छ। त्यस कारण यो यहाँबाट सुन्यो भने झुटो भयो, यहाँबाट देख्यो भने सत्य हुन्छ, त्यस कारण एक भिट्टाभन्दा कम सक्छ। कानो सुनी झुठ सब आँखों देखी साँच, दरिया देखी जानिए यह कञ्चन यह काँच। त्यसकारण कानले सुनेका कुरा झुट हुन सक्छ तर आँखाले देखेका कुरा झुट सामान्यतया हुँदैन। त्यसकारण झुट र सत्यको फरक धेरै छैन। त्यस्तै प्रभु परमात्मा भन्दा यो शरीर यतातिर समाउँदाखेरि हेर्नुहोस् है, यो कानमा समाउँदाखेरि, यो कानमा समाउँदाखेरि तपाईँले संसारलाई समाइरहनु भएको छ, शिक्षा सत्ता सम्पत्ति लोभ क्रोध बेइमानी घृणा यो कानलाई। तर यही हातले अझ अर्को हात पनि छ तपाईँसँग, यसरी लगेर अर्को कान समाएको भए परमात्मालाई समाइन्थ्यो। इट्स जस्ट नियरेस्ट, नियरर देन द नियरेस्ट, परमात्मा इज नियरर देन द नियरेस्ट। सबभन्दा नजदिकको मान्छे भन्दा पनि नजदिक छ परमात्मा, किन भन्नाले नजदिकको मान्छे त नजदिक पो बस्छ, परमात्मा त तैँ
तेरो कण कण में भाव परमात्मा भन्दा नजदीक को त्यसैलाई नचिनेर बस्या या यार हेर्नुस् त मैले भने नि यता समाउनु भयो भौतिक पाटोमा तपाईँ पीडा हुनुहुन्छ यता समाउनु भयो आत्मिक पाटोमा तपाईँ परमात्मा हुनुहुन्छ धेरै टाढा छ प्रभु त्यति क्रूर छैन किन म्याज नपत्याएको कानलाई छामेर हेर्नुहोस् एउटा कान तातो हुन्छ एउटा कान चिसो हुन्छ त्यो परमात्माले तपाईँलाई जन्मजात बनाएको एउटै हातले हेर्नुहोस् त एउटा तातो छ अर्को चिसो छ हेर्नुहोस् हेर्नुहोस् त्यही टाउकोभित्र छामेर एउटै हातले फेरि दुवै हातले थाहा हुँदैन एउटै हातले प्रयोग गर्नुहोस् दायाँ र बायाँ पाउनु भयो चिसो र तातो एउटा चिसो हुन्छ एउटा तातो हुन्छ मिल्यो कुरो हेर्नुहोस् यही टाउको मुटु यही छ तर एउटालाई चिसो बनाइरहेको हुन्छ उसले अर्कोलाई टा किनभने उसले ब्यालेन्स गरिरहेको छ हेर्नुहोस् एकातिर छाम्नुहोस् कानलाई चिसो भन्नुपर्छ अर्कोतिर छाम्नुहोस् कानलाई तातो भन्नुपर्छ त्यसकारण जसलाई छामिरहनु भएको छ तपाईँले जिन्दगी पीडा दुःख रोग छ किनभने छामेको गलत ठाउँमा पर्छ हात चेन्ज गर्नुहोस् चेन्ज गर्नुहोस् गलत ठाउँमा हात चाहिँ छामिरहेछ के सम्झेर आशे छाम्छुमा मिस्टेक भयो मित्र छाम्नु पर्ने तातो ठाउँमा छामिरहेछ चिसो ठाउँमा चिसो त लास हो मृत्यु हो त्यहाँ आस हुँदैन तपाईँले जति छामे पनि आखिर रोग पाउने हो जति छामे पनि आखिर दुःख पाउने हो जति छामे पनि आखिर पीडा पाउने हो कति छाम्ने तपाईँ जिन्दगीभर छामेर बस्नुहोस् एउटा कान चिसै हुन्छ तातो कान चाहियो होइन हात फेर्नुहोस् अर्को ठाउँमा सक्यो त त्यसकारण परमात्मा प्रभु तपाईँकै अङ्ग चाक्रमुख जस्तै हो परमात्मा र शरीर मुख माथि हुन्छ चाक तल हुन्छ तर हामीले दुवैलाई चिनेनौँ भने के हुन्छ एउटै ठाउँबाट खाने र अग्ने गर्न सक्छ यार ब्यालेन्स हुनको लागि खाने एक ठाउँ दिशा गर्ने अर्को ठाउँ हुनुपर्छ त्यस्तै विचार बुद्धि तर्क गणित त्यो दिशा गर्ने प्वाल भनेर सम्झनुहोस् शरीर इन्टेलेक्ट र इमोसन भनेको त्यो न्यूनतम जीवनको पाटो भनेर बुझ्नुहोस् र ऊर्जा आत्मा र परमात्मा परमेश्वर ब्रह्म जीवनको उच्चतम पाटो भनेर बुझ्नुहोस् जसरी एउटा पन्छी उड्नलाई दुवै पखेटा चाहिन्छ त्यस्तै तपाईँ हाम्रो जीवन सहज र सरल बन्नलाई दुवै पाटो ब्यालेन्स हुनुपर्छ र त्यही कुरा जब हामी गुरु ऊर्जामा आयौँ कि हामी परमात्मा हौँ भनेर आएका थियौँ के प्रमाण छ जस्तो कुरा हुन्थ्यो तर जब यहाँ बसेर देशभरिका मान्छेहरूमा जहाँ जहाँ गुरु कृपा वर्षिन्छ त्यहाँ त्यहाँ अद्भुत घटना आएपछि ओहो ऊ त यो गुरुको पनि ऊ गुरु हावा यहाँ विशालु पानी यहाँ नशालु अनमोल वैस भोगी यो वायो भड्किँदैछ त्यो सद्गुरु त्यो परमात्मा उनको कृपा जब वर्षिन्छ ढुङ्गाले बोल्न थाल्छ क्षुद्र विराट हुन थाल्छ असम्भव सम्भव बस दिल खोलेर राख्नु बाहेक के पो गर्न सक्छु गुरु
गुरुदेव तुम्हारे चरणों में, सिर को झुकाया